हेलो माय डियर फ्रेंड्स, वेलकम डियर निश्चल यूट्यूब चैनल। डियर निश्चल यूट्यूब चैनल में तपाईलाई पुनः स्वागत छ। आज चाहिँ हामी तपाईलाई नयाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्र मात्र नभई नेपालका अन्य दुई थपिन अन्तर्राष्ट्रिय विमानस्थलमा लागू गरिएको भन्सार सम्बन्धी जानकारी दिने नै छौँ। विदेशबाट आउँदै हुनुहुन्छ भने कुन सामानमा कति भन्सार तिर्नुपर्छ भन्ने विषयमा हामीले जानेर बुझे यति जानकारी दिनेछौँ। जुन चाहिँ अहिले 15% भन्सार जोडिएको छ साउने गतेबाट। हो, तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ भने कति सामान तपाईँले निःशुल्क ल्याउन पाउनुहुन्छ, भन्सार तिरेर कति भन्सार तिर्दा कति सामान निकाल्न पाइन्छ भन्ने विषयमा हामी तपाईँलाई जानकारी दिने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एक लाइक अवश्य गरिदिनुहोला, किनकि यस्तो भिडियोको खोजी तपाईँ जस्तै अन्य धेरैजनालाई जरुरी भएकोले गर्दाखेरि एक लाइक गरिदिनुहोला, किनकि हजुरको एक लाइकले गर्दा तपाईँ जस्तै अन्य दुईजनालाई यो भिडियो फरवर्ड हुनेछ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, त्यो त मैले भन्नु पर्दैन, अघि नै हजुरले सब्सक्राइब गरिदिइसक्नुभयो। र हजुर पनि नेपालको विभिन्न क्षेत्रमा उडान भर्नुहुन्छ, डोमेस्टिक क्षेत्रमा उडान भर्नुहुन्छ अथवा भर्ने साथीभाइ हुनुहुन्छ भने पनि हामीले नेपालको डेस्टिनेसनहरूको बारेमा र फ्लाइट टिकट सम्बन्धी फेयरहरू सम्बन्धी जानकारी हामी अर्को भिडियोमा तपाईँलाई दिनेछौँ भने फ्लाइट सम्बन्धी डिलेहरू के छ कस्तो छ भन्ने विषयमा फ्लाइट चेक हजुरले मोबाइलबाटै पनि गर्न सक्नुहुनेछ। त्यसको बारेमा कसरी चेक गर्ने भनेर हामीले जानकारी मूलक भिडियो बनाइसकेका छौँ, जुन हजुरले हेरेर भरपूर आनन्द लिन सक्नुहुनेछ। र लागौँ आजको विषयवस्तुतर्फ। यदि तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ भने भन्सार तिरेर तपाईँले 17 तोला सुनसम्म तपाईँले ल्याउन सक्नुहुनेछ। 17 तोला सुन भनेको एक्ज्याक्टली चाहिँ हामीले अब कन्फर्म यति नै हुन्छ भनेर चाहिँ भनिदिउँ न, 200 ग्राम जति होला, 200 ग्रामसम्म तपाईँले सुन ल्याउन सक्नुहुनेछ। तर भन्सार चाहिँ कति पर्छ भन्नुहुन्छ भने 10,500 तोकिएको छ, 10,500। अब यो चाहिँ उहाँ अब जो पनि अब कमाउनै बसेको, तपाईँहरू पनि कमाउनै विदेश जानुभएको, जो पनि कमाउनै बसेको, यो चाहिँ अब उहाँहरूले तोलामा लिनुहुन्छ है 10,500। अब त्यसमा ग्रामबाट लिनुहुन्छ कि त्यो चाहिँ उहाँहरूको कुरा हो, त्यो चाहिँ जान्दैन। तर हामीले चाहिँ अब साइटमा चेक गर्दाखेरि, इन्टरनेट साइटमा चेक गर्दा चाहिँ 10,500 देखाएको छ भने भन्सारमा। अब हजुरले मोबाइल होस् या इलेक्ट्रोनिक्स सामानहरू होस् त्यो एक थानसम्म ल्याउनु भयो भने तपाईँलाई ट्याक्स परेन, एक थानभन्दा बढी ल्याउनु भयो भने चाहिँ त्यसमा चाहिँ 10,000 माथि हजुरले फेरि ट्याक्स तिर्नै पर्ने हुन्छ। त्यही भएर यस्ता सामानहरू ल्याउँदाखेरि चाहिँ अलिकति विचार पुर्याउनु भयो भने एकदमै राम्रो हुन्छ। र सुनकै कुरा गरौँ हामी, सुनको हकमा चाहिँ के छ भने व्यापारीहरूलाई ठुला बडा मान्छेहरूलाई भन्सार लाग्दैन, त्यो त तपाईँलाई थाहा भएकै कुरा होला। हिजो अस्ति पनि 100 केजी छिरो, 32 केजी छिरो, यस्ता यस्ता साउनहरू छिरिरहन्छन्। तर के हो भने जो बाहिर गएको छ, जसको एक एक थोपा पसिनाले राष्ट्र चलिरहेछ, उनीहरूलाई भन्सार लाग्ने हो। त्यसैले गर्दाखेरि पनि महिलाको हकमा चाहिँ 4 तोला सुन 50 ग्रामसम्मको भन्सार लाग्दैन भने पुरुषको हकमा 2 तोला मात्र राखिएको छ 25 ग्राम। महिलाको हकमा 4 तोला र पुरुषको हकमा 2 तोला सुन तपाईँले बिना पैसा ट्याक्स नतिरिकन बाहिर निकाल्न सक्नुहुनेछ भने ट्याक्स तिरेर तपाईँले थाहा पाइहाल्नुभयो, 17 तोला, 20 ग्राम, 10,500 प्लस तिरेर हजुरले ल्याउन सक्नुहुनेछ। र कसरी गर्ने, के छ यसको अन्य कुनै विकल्पहरू छ कि छैन, निकाल्ने उपायहरू के छ कस्तो छ, कसो गर्दा सहज हुन्छ, के गर्ने भन्ने विषयमा हजुरलाई जानकारी लिन इच्छा भए कमेन्ट गर्नुहोला, किनकि हजुरको समस्यालाई हामी मध्यनजर गर्दै सम्भव भएसम्म हामी हजुरलाई अवश्य पनि जानकारी दिने कोसिस गर्नेछौँ। र यस्तै यस्तै नयाँ र रोचक जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई पछि राख्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र एक सेयर अवश्य पनि गरिदिनुहोला। र हामी अन्य केही अपडेट भए हामी तपाईँलाई पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अरू भनेको त्यस्तै हो, नेपालमा आउँदाखेरि चाहिँ अलिकति होस पुर्याउनुहोस्, किनकि यहाँ जो पनि कमाउनै बसेको छ। सुरक्षित रहनुहोस्, आफू हुन चाहिँ तपाईँ आफू पनि अलिकति स्ट्रङ हुनुपर्छ, अलिकति स्ट्रङली कुरा गर्न सक्नुभयो भने केही हद केही काम हुनसक्छ हजुरको।
भनिन्छ नि, बोल्नेको पिठो बिक्छ न बोल्नेको चामल पनि बिक्दैन। यही भनाइलाई मध्यनजर गर्दै हजुर आउनुभयो भने अवश्य केही पनि केही हुनसक्छ, हजुरको लागि राम्रो हुनसक्छ। अन्य केही जानकारी हजुरले चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।